दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको संक्रमणका कारण नेपाल सहित विश्व जगत नै त्राही त्राहीमा परेको छ र यसका नियन्त्रणको निम्ति थुप्रै उपायहरू पनि अवलम्बन गरिएको छ, तर कतिपय ठाउँमा सफल हुन सकिएको छैन र नेपालमा पनि यसले एउटा व्यक्ति, एउटा परिवार, समाज र देशमा पुरा प्रभाव पारेको छ। अहिले देखिएको प्रभाव र भोलिको दिनमा यसले ल्याउन सक्ने परिणामहरू के हुन सक्छन् र त्यसका नियन्त्रणका उपायका सम्बन्धमा हामीले के गर्यो भने यो सबैबाट पार पाउन सकिएला भन्ने अर्को कुरा पनि आज कार्यक्रममा हामी उठाउन गएका छौँ र यसको निम्ति समाजशास्त्री एवं विश्लेषक दिपेश घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ। हस्, धेरै धन्यवाद। त्यही त अब तपाईँ अलि लामै समय अमेरिका बस्नुभयो, खास के कामले जानुभएको थियो? खास मेरो अध्ययनको सिलसिलामा म अमेरिका गएको थिएँ र 2 वर्ष चाहिँ म अमेरिका बसेर भर्खरै 1.5 महिना जति भयो नेपाल फर्केको। अध्ययन भन्नाले तपाईँको के विषय कहाँ पुग्यो? म खास पिएचडी गर्दैछु। मेरो वाइफको पनि पढाइ थियो खासमा त्यो अमेरिकामा, अनि त्यही सिलसिलामा चाहिँ हामी अमेरिका बसेको थियौँ। 2 वर्षपछि के पढाइ कम्प्लिट भयो? पढाइ कम्प्लिट भएर सधैँको लागि नेपाल फर्क्यौँ हामी सबै सपरिवार। अनि पिएचडी सक्यो? मेरो चलिरहेछ। थेसिस गर्दैछु। हजुर। त्यही त अब यो संसारमै कोरोना भाइरसको संक्रमण छ। यसबाट त के अमेरिका, के नेपाल, संसारका सबै राष्ट्रहरू, सबै व्यक्तिहरू यसबाट प्रभावित भएका छन्। अब यो संक्रमणलाई नियन्त्रण गर्नको निम्ति सबै ठाउँबाट प्रयासहरू भएका छन्, भ्याक्सिनहरू पनि आएका छन्। जो उपायहरू अवलम्बन गरिएका छन् यिनीहरू चाहिँ कतिको सफल भएको पाउनुहुन्छ अमेरिकादेखि नेपालसम्म? मलाई चाहिँ के लाग्छ भने अब अहिले मैले हेरेँ होइन, एकदमै संसारको सबभन्दा डेभलप भनेको देश र अब एकदमै भनौँ न अविकसित मध्येको एउटा देश, दुईटैलाई मात्रै कम्पेयर गर्ने हो भने पनि कोरोना भाइरसले यी सबै देशहरूमा इक्वली प्रभाव पारेको, समान किसिमले असर पारेको चाहिँ देखिन्छ होइन। के डेभलप भनौँ, के अन्डर डेभलप भनौँ, के डेभलपिङ भनौँ, सबै खालका देशहरूमा समान किसिमले असर पारेको चाहिँ हामी देख्न सक्छौँ। र यी सबै देशहरूले भनौँ न, यी तीनै तहका देशहरूले आफ्नो किसिमले चाहिँ म्यानेज गर्ने प्रयत्न गरिरहेका छन् होइन। कोरोना भाइरसलाई नियन्त्रण गर्ने सन्दर्भमा, यसको असरलाई न्यूनीकरण गर्ने सन्दर्भमा विभिन्न किसिमका व्यवस्थाहरू, विभिन्न किसिमका रणनीतिहरू चाहिँ ल्याएको देखिन्छ। जस्तो डेभलप कन्ट्री भनेको अमेरिकाले चाहिँ खासमा लकडाउन गरेन होइन, उसले चाहिँ लकडाउन गरेन। त्यसका धेरै कारण छन्। मैले त्यो बारेमा केही समय अगाडि एउटा आर्टिकल पनि लेखेको थिएँ कि किन अमेरिकामा लकडाउन हुन सक्दैन वा गरेन भन्ने बारेमा। म त्यहीँ बस्दाखेरिको अवस्थालाई हेरेर मलाई के लाग्छ भने अमेरिका जस्तो देशहरूले लकडाउन गर्नुभन्दा पनि अरू विभिन्न विकल्पहरूबाट चाहिँ त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्यो र नेपाल जस्तो अलिकति आर्थिक रूपले पछाडि परेको देशहरूले चाहिँ अरू विभिन्न माध्यमहरू, अरू विभिन्न विकल्पहरू, अरू विभिन्न मापदण्डहरू तय गरेर यसलाई नियन्त्रण गर्नलाई अलि नसक्ने स्थिति देखेर नै हो त्यसले लकडाउनमा गयो। अब यसको मतलब चाइना किन लकडाउनमा गयो? त्यसका धेरै अरू पछाडि अरू कारणहरू हुन सक्छन्, किनभने चाइनामा सुरुमा देखिने बित्तिकै उसले चाहिँ म्यानेज गर्न सक्यो। अनि चाइनाको पोलिटिकल भनौँ न सिस्टम पनि त्यस्तै छ, जसले गर्दा चाहिँ उसलाई लकडाउनमा गएर नागरिकलाई चाहिँ घरभित्र राख्नको लागि सहज भयो। अमेरिकामा त्यो खालको सम्भावना निकै कम छ, किनकि त्यहाँको भनौँ न व्यक्तिको स्वतन्त्रता असाध्यै धेरै छ। यी धेरै कारणहरूले गर्दाखेरि चाहिँ हरेक देशले आफ्नो तवरको, आफ्नो तह र भनौँ न क्षमता अनुसारको यो नियन्त्रणको लागि प्रयासहरू गरेको देख्छु। र यी सबै प्रयासहरू हुँदाहुँदै पनि मलाई के लाग्छ भने यो लकडाउन गर्ने र हाम्रो जस्तो लकडाउन, खास गरी अहिलेको भन्दा पनि अघिल्लोचोटिको जस्तो लकडाउन चाहिँ निकै थोरै देशहरूले गरे होला। त्यो तहको एकदम कडा किसिमको लकडाउन, जुन कुनै मान्छेले बाहिर निस्किनै नपाउने, कुनै कुरा खोल्नै नपाउने वा भनौँ न त्यो खालको जुन लकडाउन चाहिँ निकै कम देशहरूले चाहिँ अवलम्बन गरेका हुन्। अब यो लकडाउनले चाहिँ हाम्रो संक्रमण नियन्त्रण गर्छ त या संक्रमण बढी हुनबाट जोगाउँछ कि भन्ने देखाउँछ कि देखाउँदैन? किनभने अब चाइनाको एक्जाम्पल यहाँले दिइसक्नुभयो, अमेरिकाको दिइसक्नुभयो होइन। एउटा कम्युनिस्ट कन्ट्री हो, एउटा डेमोक्रेटिक कन्ट्री हो। एउटा पोलिटिकल सिस्टमले पनि यसमा अलिकति असर गरेको हो कि उनीहरूको राज्य प्रणाली, शासन प्रणाली कस्तो छ, उनीहरूका नीति नियमहरू के कस्तो छन्, त्यसले गर्दाखेरि पनि प्रभाव पर्दो रहेछ कि होइन। अथवा व्यक्तिगत तहमा पनि अनुशासनको कुरो पनि आयो। यहाँले अमेरिकामा मानिसलाई चाहिने भन्दा बढी स्वतन्त्रता, धेरैभन्दा धेरै स्वतन्त्रता छ।
चाइनामा त्यो छैन भन्ने कुरा गर्नुभयो। यी चिजहरूले पनि फरक पारेको हो कि? निश्चय नै फरक पारेको छ हैन। खास गरी पोलिटिकल सिस्टम एउटा महत्त्वपूर्ण कुरा रहेछ। पोलिटिकल सिस्टमले कसरी फरक पार्छ भन्ने कुरा त हामीले देखिरहेछौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले यतिखेर के देख्छु भने अमेरिकामा म त्यो 1 वर्ष अमेरिका बसेपछि र अहिले पछिल्लो समयको घटनाक्रम हेर्ने हो भने चाहिँ पोलिटिकल सिस्टम सँगसँगै लिडरसिपले पनि फरक पार्दो रहेछ। पोलिटिकल पहिला म सिस्टमको कुरा गर्थेँ, सिस्टम कस्तो छ भन्ने कुराले त्यो देशको धेरै कुरालाई निर्धारण गर्छ जस्तो लाग्थ्यो। अहिले त्यो सिस्टम त महत्त्वपूर्ण छ नै, तर त्यो सिस्टम सँगसँगै चाहिँ त्यो सिस्टमलाई लिड गर्ने लिडर कस्तो छ हैन, नेतृत्व कस्तो छ भन्ने कुराले एकदमै ठुलो भूमिका चाहिँ खेल्दो रहेछ। जस्तो उदाहरणको लागि अमेरिकालाई नै हेर्नुस् हैन, डोनाल्ड ट्रम्पको पालामा चाहिँ कोरोना भाइरस जसरी स्पिड आउट भयो, जसरी चाहिँ बढ्यो, जसरी संक्रमण फैलियो, आज तपाईँ हेर्नुहुन्छ भने मैले हिजो मात्रै ओडोमिटर फलो गरेको थिएँ धेरै समयपछि, हेर्दाखेरि अमेरिकामा लेस देन 30,000 हैन, भनेको 30,000 भन्दा पनि कममा छ। तपाईँले न्युयोर्क जस्तो सिटी हेर्नुहोस् जसले अहिले त्यो निकै कम होइन, 100 को सङ्ख्यामा छ, मृत्यु संख्या नै उनीहरूको दैनिक 3-4 हजार थियो, अहिले 300-400 मा आएको छ। निकै कम भइसकेको छ। भनेपछि अहिले मैले मेरो त्यहाँको साथीहरूसँग मेरो बिचमा कुरा भइरहेको थियो, उहाँहरूलाई मैले सोधेको थिएँ के चेन्ज भयो त भन्दा अब अहिले निकै धेरै चेन्जहरू भइरहेछ अमेरिकामा। स्वास्थ्य सिस्टममा, स्वास्थ्य प्रणाली, जनस्वास्थ्य प्रणालीमा चाहिँ पहिला ट्रम्पले जसरी चाहिँ यसलाई जुन किसिमले ह्यान्डल गरिरहनु भएको थियो त्यो बेलाको प्रेसिडेन्टले, अहिले त्यो फन्डामेन्टल्ली चेन्ज भइसक्यो हैन। अस्ति वासिङटन डिसीको मेरो एकजना साथीले भन्नुहुन्थ्यो त्यो प्रेसिडेन्ट हाउस अगाडि बसेर पनि भने त्यहाँ एउटा अफिस खोलेर पनि भ्याक्सिन दिन सुरु गरिसक्यो हैन। भनेपछि उनीहरूले यस्तो किसिमले चाहिँ आफ्नो भ्याक्सिन एउटा पार्ट भयो, तर सँगसँगै पब्लिक हेल्थको मेकानिजम पनि, सिस्टम पनि बिस्तारै चेन्ज गर्दै लगिरहेछन्। त्यो सिस्टम भनेको चाहिँ जस्तो उदाहरणको लागि तपाईँले हेर्नुहुन्छ भने अमेरिकाको स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य भनेको चाहिँ त्यहाँको इन्सुरेन्स कम्पनीको हातमा छ। डक्टर इन्सुरेन्स कम्पनीले भनेको मात्रै मेडिकल लेखिदिन्छ, के अरे मेडिसिन लेखिदिन्छ हैन, त्योभन्दा बाहिर गएर उसले कुनै पनि प्रेस्क्रिप्सन लेख्दैन। भनेपछि त्यो तपाईँले अमेरिकाको चाहिँ स्वास्थ्य भनेको इन्सुरेन्स कम्पनीहरूको हातमा छ। अब बिस्तारै त्यसलाई चाहिँ स्टेटले, राज्यले यो मेरो जिम्मेवारी रहेछ, दायित्व रहेछ भनेर बिस्तारै रियलाइज गर्दैछ र आफ्नो हेल्थ पोलिसीमा बिस्तारै चेन्ज ल्याउँदैछ हैन। यो कोरोनाले चाहिँ यस्ता डेभलप कन्ट्री भनेका जो निजी क्षेत्रलाई हैन एकदमै धेरै महत्त्व दिएका देशहरू पनि बिस्तारै स्वास्थ्य भनेको चाहिँ राज्यको माता हातमा र राज्यको जिम्मेवारी भित्र पर्दो रहेछ भन्ने रियलाइज भएर त्यहाँबाट कल्याणकारी राज्यतर्फ चाहिँ बिस्तारै ट्रान्सफर हुँदै गइरहेको जस्तो देखिन्छ। अब यो कल्याणकारीलाई कसैले समाजवादी भन्ला, कसैले के भन्ला, नाम जे दिए पनि हुन्छ, तर यो चाहिँ राज्यको दायित्व अन्तर्गत रहेछ भन्ने एक किसिमको रियलाइजेसन चाहिँ स्टेट तहमा हुँदै गइरहेको छ, राज्यको तहमा हुँदै गइरहेको छ हैन। त्यही भएर मलाई के लाग्छ भने एउटा राज्यको प्रणाली कस्तो छ भन्ने कुराले पनि फरक पार्छ, राज्यको सिस्टम संयन्त्र कस्तो छ भन्ने कुराले पनि फरक पार्छ। दोस्रो कुरा चाहिँ त्यो सिस्टमलाई, त्यसलाई चाहिँ लिड गर्ने लिडर कस्तो रहेछ भन्ने कुराले पनि कोरोना जस्ता महामारी, महाव्याधिहरूको ह्यान्डल वा नियन्त्रण कसरी गरिँदो रहेछ भन्ने कुरालाई नेतृत्व ठिक भए पनि हुने भयो, प्रणाली ठिक भए पनि हुने भयो। र सबभन्दा राम्रो चाहिँ राम्रो प्रणाली, राम्रो नेतृत्व भयो भने चाहिँ यो एकदमै राम्रो हुँदो रहेछ। अब हामीले चाइनाको जस्तो लकडाउन त यहाँ पनि गर्यौँ, त अहिले पनि हामी एक किसिमको लकडाउनमै छौँ। 45 जिल्लामा एक किसिमको ठप्पको स्थिति छ। तर हामी कहाँ चाहिँ इभन भारतमा समेत हैन, भारत र नेपालमा के प्रणाली पनि नभएको अनि यहाँ नेतृत्व पनि असफल भएको स्थिति हो। अब नभएको भनेर त्यो तहमा भन्न पनि गाह्रो छ हैन। यहाँ छैन प्रणाली भन्यौँ भने हामीले यत्रो समय के गर्यौँ त, एउटा तहको प्रणाली त हामीले बनाएका छौँ, तर बनाएका प्रणाली चाहिँ हाम्रो माटो सुहाउँदो भएन कि हैन। अनि हामीले चुनेका नेतृत्व चाहिँ हामी नागरिकमुखी र जनमुखी भएनन् कि। मलाई चाहिँ यो दुईटा कुरा लाग्छ। नेतृत्व पनि छ, नेतृत्व नभएको होइन, हाम्रो नेतृत्व क्राइसिस त छैन हाम्रोमा हैन। सबै अहिले पनि एक किसिमले लिड गरिरहेछन् र बाहिर पनि बसेर म लिड गर्नलाई तम तयार छु भन्ने नेतृत्व पनि छ। समयअनुसार परिस्थितिलाई ह्यान्डल गर्न सक्ने नेतृत्व चाहियो। हो, मेरो एउटा मलाई के लाग्छ भने हेर्नुस्, साधारण र सामान्य अवस्थामा चाहिँ जसलाई लगेर त्यो सत्तामा राखिदिए पनि वा त्यो नेतृत्व तहमा राखिदिए पनि उसले ह्यान्डल गर्न सक्छ, उसले चलाउन सक्छ साधारण अवस्थामा, सामान्य अवस्थामा। तर कतिखेर चाहिँ नेतृत्वको परीक्षण हुन्छ भने जब यस्तो क्राइसिस आउँछ, जब यस्तो सङ्कट आउँछ, जब यस्तो अप्ठ्यारो अवस्था आउँछ, त्यो बेलामा चाहिँ नेतृत्वको परीक्षण हुने हो। यतिखेर हामी नेतृत्वको परीक्षण गरिरहेछौँ, यतिखेर हामी हाम्रो देशको
प्रणालीको सिस्टमको परीक्षण अब गरिरहेको अहिले हामी कहाँ नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। म एउटा उदाहरण दिन्छु। हिजो उहाँले देशवासीका नाममा सम्बोधन गर्नुभयो। भन्नु के भयो भने सेनालाई चाहिँ 1000 शय्याको अस्पताल बनाऊ, अस्पताल अहिले बनाउने हो। घर जलिरहेको छ, ल कुवा खनाउँ भनेर त भएन। अनि अब उहाँले अक्सिजन प्लान्ट चाहिँ अब फेरि रिस्टार्ट गर्ने। कोरोना अहिले आएको हो र हामी त 1.5 वर्षदेखि कोरोना सङ्क्रमणको भयावह स्थितिमा छौँ। हामी कहाँको नेतृत्व कस्तो हो जो अहिले अस्पताल बनाउने निर्देशन दिइरहेको छ, अहिले अक्सिजन प्लान्टको निम्ति चाहिँ उसले पहल कदमी लिइरहेको छ। यो नेतृत्वको परीक्षण यसैबाट थाहा हुँदैन के हुनु। मेरो भनाइ त्यही हो, मेरो त्यही भनाइ हो कि बिचमा हामीले कस्तो भने हामीले मापदण्ड बनायौँ होला, तर मैले के देख्छु भने हामीले लकडाउन गर्दाखेरि सम्पूर्ण कुरालाई बन्द गर्ने, उदाहरणको लागि कतिपय स्वास्थ्य सेवादेखि लिएर त्यही अक्सिजन प्लान्ट बनाउने कारखानादेखि लिएर सबैलाई हामीले बास्केटमा बन्द गर्ने, अनि खोल्दाखेरि चाहिँ स्विमिङ पुलदेखि लिएर तपाईँले डिस्कोथेकसम्म पनि सँगै खोलिदिने होइन। यो कुन मापदण्ड, यो कुन किसिमको एक्सपर्टले विद्वानले बनाएको सिस्टम हो, यो प्रणाली हो। जबकि कोरोना संसारबाट बाहिरकै भनौँ न हराइसकेको थिएन। यत्रो समयमा आज पनि हाम्रो सबैभन्दा ठुलो समस्या वा सबैभन्दा ठुलो कोरोनाको जुन यदि हामी हिस्ट्री हेर्छौँ नेपालमा स्प्रिड आउट भएको भन्दा चाइनामा एकदमै फैलिँदा हामीलाई त्यति ठुलो असर परेको होइन जति इन्डियामा फैलिन सुरु भएपछि असर परेको हो र परिरहेको छ। यसको मतलब यो बोर्डर बिचमा हामीले किन पुरै खोल्नु परेको थियो र? बोर्डर भन्ने कुरालाई हामीले चाहिँ सधैँभरि बन्द गरिरहेर त्यसका निश्चित ठाउँहरू यो कोरोना चाहिँ साम्य नहुन्जेलसम्म निश्चित ठाउँमा मात्रै खोलेर अनि त्यसमा चाहिँ होल्डिङ सेन्टर, त्यसमा चाहिँ आइसोलेसन सेन्टर बनाउँदै गएर होल्डिङ सेन्टरमा बस्छ, सामान्य समस्या भएपछि आइसोलेसनमा जान्छ, त्यसका मापदण्ड हुन्छन् होला। फेरि म त्यो विज्ञ होइन, त्यो हिसाबले हामीले गरिरहेको भएदेखि के फरक पर्थ्यो? बिचमा यो जुन बिचमा चाहिँ अलिकति कम भएको जस्तो फर्स्ट वेभ पछि बिस्तार वेभ भने त यसरी जान्छ नि त होइन। त्यो वेभ जाने बेलामा चाहिँ अब तल झरेपछि हामी चाहिँ सक्यो भनेर चाहिँ सबै खोलिदिउँ, एकैचोटि सबै चिज हामीले ओपन गऱ्यौँ होइन। रेस्टुरेन्टको डाइनिङ तपाईँ अमेरिकामा हेर्नुहोस्, आजको दिनसम्म पनि रेस्टुरेन्टमा डाइनिङ खोलेको छैन होइन, टेक अवे मात्रै छ। किनकि उनीहरूको त्यो घट्यो भने पनि उनीहरूले डाइनिङ खोल्दैन, किनकि डाइनिङमा भयो भने त त्यो स्प्रिड आउट एकदमै छिटो सङ्क्रमण फैलिन्छ भनेर चाहिँ उनीहरूले आजसम्म पनि डाइनिङ प्याकिङ गर्ने घर जाने त्यहाँ बसेर खान पाउँदैन। तर हाम्रोमा सामान्य समस्या घट्ने बित्तिकै हामीले डाइनिङ खोलिदिउँ, किन खोल्नु परेको थियो र होइन? हामी कहाँ चाहिँ यो कोरोना सङ्क्रमणलाई हेर्ने दृष्टिकोणमै भिन्नता हो कि जस्तो लाग्छ। जस्तो अब हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने तातो पानी खानुहोस्, हाच्छिउँ गर्नुहोस्, उडाइदिनुहोस्, सार्वजनिक रूपमा संसदमा बेसार पानी खानुहोस्, अम्बाको पातो मलाएर खानुहोस् होइन। एउटा प्रधानमन्त्रीको बुझाइ त्यो भएपछि उसले कसरी काम गरिरहेको छ, प्रणाली कस्तो बनाइरहेको छ, कति गम्भीरतापूर्वक लिएको छ भन्ने चिजले असर गर्ने भयो। हिजोको दिनमा जसरी ट्रम्पले जे भन्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यूले पनि करिब त्यस्तै शब्दहरू त शब्द केही फरक होलान्, प्रक्रिया केही फरक होलान्, उस्तै किसिमले कोरोनालाई लिइदिनु भयो होइन। अब त्यसको असर त हामीले आज भोगिरहेका छौँ। यसको मतलब मलाई के लाग्छ भने अलिकति हाम्रो प्रणालीगत रूपमा अलिकति हामीले दूरदर्शी नेतृत्व होइन, अलिकति परसम्म देख्ने नेतृत्व चाहिँ हाम्रोमा अभाव हो कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई। र त्यो अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो नेतृत्वलाई दूरदर्शी नभएपछि वा अलिकति परतिर अर्को 6 महिनापछि के हुँदैछ, के हुन सक्छ भन्ने एनालाइसिस गर्न नसक्ने भएपछि हाम्रो सिस्टमले त त्यही कुरालाई फलो गर्ने नै हो होइन। अब हाम्रो नेताहरू, हाम्रो सरकार, यहाँका राजनीतिक दलहरू जनता र देशप्रति कतिको गम्भीर छन्, कतिको जिम्मेवार छन्, कतिको जवाफदेही छन् भन्ने कुरा पनि देखाउँछ। किनभने उनीहरूले हल्का फुल्का रूपमा लिए जस्तो देखिन्छ। राजनीतिक गतिविधि त उनीहरूका रोकेका छैनन्, उनीहरूका पार्टीका बैठकहरू रोकेका छैनन्। अझै पनि कुरा तपाईँ हेर्नुहोस्, अहिले कोरोना सबैभन्दा बढी सङ्क्रमण कसरी फैलियो भन्ने कुराका एउटा चाहिँ बोर्डरको कुरा मैले अघि भने। दोस्रो कुरा तपाईँ हेर्नुहुन्छ भने यी अनावश्यक खालका सबै अहिलेको सन्दर्भमा अनावश्यक, त्यो फेरि त्यो अधिकारको हिसाबले अनावश्यक भनेको होइन, अहिलेको अवस्थामा भएका अनावश्यक कुराहरू, उदाहरणको लागि चाहिँ यी राजनीतिक सभा सम्मेलनहरू, यी मूर्ति पूजाहरू, अनावश्यक शिलान्यास र उद्घाटनहरू, राजनीतिक शपथ ग्रहणहरू, राजनीतिक पार्टीका कोठे बैठकहरू यहाँबाट बढी
फैलिएको देखिन्छ। अनि त्यो मात्रै होइन, फेरि अर्को पक्ष पनि छ यसमा। अर्को पक्ष चाहिँ महत्त्वपूर्ण पक्ष के छ भने यही बिचमा हामीले विभिन्न चुनावहरू, विभिन्न यी सङ्घ संगठनहरूका चुनावहरू भए, ती चुनावहरूमा हजारौँ मान्छे यहाँ आइपुगे होइन, सयौँ हजारौँ सङ्ख्यामा मान्छेहरू भेला भए विभिन्न ठाउँमा, त्यसले पनि असर पारेको छ। अर्को समस्या चाहिँ अहिलेको जुन दरमा फैलिरहेछ, मलाई रमाइलो के लाग्छ भने हामी नागरिकले पनि फैलाइरहेछौँ। उदाहरणको लागि जुन दिनसम्म चाहिँ यो लकडाउन भएन त्यो दिनसम्म हामीले मास्क लगाएनौँ होइन, हामीले कहिले पनि कुनै पनि डिस्टेन्स मेन्टेन गरेनौँ, केही पनि छैन जस्तो गऱ्यौँ होइन, यो कोरोना केही पनि होइन भन्ने कुरालाई हामीले पनि फलो गऱ्यौँ। र जुन दिनबाट लकडाउन हुन्छ त्यो दिनबाट घरभित्र बस्दा पनि हामी मास्क लगाउने, अनि त्यसपछि त्यहाँ घरभित्र बस्दा नि सेनिटाइजर दलिरहने, त्यो खालको भनिसकेपछि यो सबै भनौँ न हाम्रो समाज, राज्य दुवैतिर हामीले एक्सट्रिम गर्यौँ एकदमै। यो नेतृत्व सबैले चाहिँ हामीले भनौँ न यो एउटा कोरोना त एउटा उदाहरण भयो होइन, हाम्रो प्रवृत्तिको कुरा हो नि त यो। यसले चाहिँ यस्ता खालका सङ्कटहरूमा झन् अप्ठ्यारो अवस्थामा हामीलाई लगिरहेको कि जस्तो लाग्छ। अब अर्को कुरो, अहिले त हामी भयावहको स्थितिमा छौँ, भेन्टिलेटर पनि छैन, आइसियु पनि छैन होइन, अक्सिजन छैन, त्यो प्रकारको हामी कहाँ फैलाइएको छ, गभर्मेन्टले पनि त्यही भन्छ। यो परिस्थितिमा ध्यान चाहिँ अस्पतालतर्फ जानुपर्ने हो अथवा खुरुखुरु बाटोमा हिँडेको एउटा मान्छे जो छ त्यसलाई चाहिँ कडाइ गरेर त्यसको कार्ड चेक गरेर त्यसलाई थुनेर चाहिँ यो सङ्क्रमण नियन्त्रण हुने जो कार्यशैली छ गभर्मेन्टको, त्यसमाथि टिप्पणी म चाहिँ एकदम प्रष्ट के छु भने हेर्नुहोस्, लकडाउन भनेको चाहिँ आजको दिनमा लकडाउन, अघिल्लोचोटिको लकडाउन जति सान्दर्भिक थियो अहिलेको लकडाउन त्यति असान्दर्भिक छ मेरो बुझाइमा। किनभने हामीलाई तयारी गर्नको लागि 1 वर्ष प्रशस्त समय थियो। हामीले 1 वर्षमा तपाईँ हेर्नुहोस्, यो काठमाडौँमा 1 वर्षको कुरा छोडिदिनुहोस्, पछिल्लो तपाईँले 2047 सालको पोलिटिकल चेन्ज भएपछि आजको दिनसम्म तपाईँ हेर्नुहोस् करिब 30 वर्षको अवधिमा काठमाडौँमा एउटा मात्रै सार्वजनिक अस्पताल खुल्यो, निजामती अस्पताल, त्यो पनि एउटा निजामती कर्मचारीको लागि लक्षित गरेर, बाँकी सबै निजी क्षेत्रले खोलेको छ। काठमाडौँको पपुलेसन भनेको चाहिँ त्यो बेलामा 15-20 लाख थियो होला, अहिले 50 लाखभन्दा माथि पुगेको छ काठमाडौँ उपत्यकाभित्र। के यो राज्यले यसरी निजी क्षेत्रलाई यसरी छोड्न मिल्छ? जनस्वास्थ्य भने हाम्रो संविधानले यही कुरा भन्छ होइन। अहिले मात्रै होइन, लामो समयको शासकको हिस्ट्री हेर्ने हो भने उनीहरूले स्वास्थ्यलाई, जनस्वास्थ्यलाई निकै कम महत्त्व दिएको देखिन्छ होइन। यद्यपि अहिले केही राम्रो कुरा भएको छ, जस्तो एउटा उदाहरणको लागि चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल भनेर चाहिँ केही कुराहरू आएका छन् होइन। यसले केही प्रभाव पक्कै पनि पार्ला, तर निकै पछि। मेरो बुझाइमा कागजमा मात्रै सीमित छन्। अहिले चाहिँ मेरो बुझाइमा यो लकडाउन जुन रूपमा भइरहेको छ वा मान्छेलाई हिँडुल गर्नलाई, बाहिर निस्किनलाई, हिँड्नको लागि यो जुन बन्द छ यो अनावश्यक छ। त्यसको लजिक के हो भने तपाईँले पसल बन्द गरिदिनु भएको छ भने मान्छे कामले मात्रै बाहिर निस्किन्छ होइन। एउटा त्यही भएर मलाई मान्छे वाक गरिरहेछ, एक्लै हिँडिरहेछ भने यो बन्द गर्नुपर्ने, त्यो एकदमै असान्दर्भिक कुरा हो। दोस्रो कुरा चाहिँ मलाई एकदमै असान्दर्भिक के लाग्छ भने सर्टेन ठाउँहरूमा चाहिँ यो जोर बिजोर प्रणाली लागू गरेको छ बसमा। मैले अमेरिकामा अघि हाम्रो कुरा भावनाले उदाहरण दिन्छु, त्यो जोर बिजोर होइन। अमेरिकामा चाहिँ म बसेको काउन्टीले डबल बस थपिदिएको थियो, किनकि मान्छेको मोबिलिटीलाई नरोकौँ, बरु बस थपिदिउँ। त्यो भयो भने मान्छेले एक अर्कामा सामाजिक दूरी कायम गर्न सक्छ भन्ने एउटा देखिन्छ। आर्थिक गतिविधि त त्यसले रोकिँदैन। दोस्रो कुरा चाहिँ 5 बजेबाट 7 बजेसम्म पसल खोल्ने, खाद्यान्न पसल होइन, अत्यावश्यक पसल, यो के हो यो होइन। दिनभरि खोलेरदेखि मेरो घर अगाडिको पसलमा म अहिले बिहान आउँदै गर्दा लाइन थियो होइन। दिनभरि पसल खोलिदिने हो भने म त्यहाँ यसो हेर्थेँ, दिउँसो 12 बजीतिर खाली हुन्थ्यो, म त्यो बेला गएर सामान लिन्थेँ होला नि त। भिडभाड हुँदैन थियो नि। यो कुन खालको नीति हो जसले 5 बजेबाट 7 बजेसम्म पसल खोल्ने, अर्को जोर बिजोर लागू गर्ने, अर्को मान्छे आफैले हिँडिरहेछ, निजी बसहरू, निजी कारलाई र निजी मोटरसाइकललाई रोक्ने, यसले के अर्थ राख्छ? एउटा व्यक्ति आफ्नो कारमा खुरुखुरु गइरहेछ भने हजुर, निजी के अरे जाने ठाउँ र भिडभाड हुने ठाउँ मात्रै बन्द गरिदिनु भएपछि मान्छे त कहाँ जान्छ त? चिया खाने पसलै बन्द भएपछि चिया खाने पसलमा गएर मान्छे त भेला हुँदैन होइन। त्यही भएर यस्ता कतिपय कुराहरू चाहिँ एकदम अमिल्दो, असान्दर्भिक कुराहरू पनि हामीले फलो गरेका छौँ। त्यो असाध्यै त्यसले चाहिँ कोरोना नियन्त्रणको लागि मेरो बुझाइमा कुनै पनि हेल्प गर्दैन। अब यो कोरोनाको कारणले हाम्रो इकोनोमी, एउटा व्यक्तिको इकोनोमी र देशको इकोनोमी, यसमा चाहिँ के असर पर्ने देखिन्छ? मेरो बुझाइमा चाहिँ यो कोरोना भाइरसको कारणले आज हामी जुन अवस्थामा गुज्रिरहेछौँ यसले इकोनोमीलाई धेरै ठुलो असर पार्छ, त्यो त अर्थशास्त्रीहरूले भनिरहनु भएको छ। त्यहाँ अर्को ठुलो असर पार्छ, म त्यो कस्तो असर पार्छ त्यो बारेमा अर्थशास्त्रीहरूले भन्नुहुन्छ बढी। तर एउटा सबभन्दा डरलाग्दो अवस्था चाहिँ कहाँ देखाउँछ भने धनी र गरिब बीचको
ग्याप चाहिँ असाध्यै बढाइदिन्छ। धनीहरूलाई यो बीचमा कुनै पनि घाटा हुँदैन वा कुनै पनि असर परेको हुँदैन। उदाहरणको लागि वाइवाई चाउचाउ बिक्री हुन छोडेको छैन। 7 देखि 9 बजेसम्म भए पनि 5 देखि 7 बजेसम्म भयो नि त्यो बिक्री भइरहेछ। तर जो गरिखानी वर्ग छ उसलाई असर परेको छ। त्यही भएर धनीहरू झन्झन धनी हुने र गरिबहरू झन्झन गरिब हुने। उदाहरणको लागि मेरो एकजना साथी चाहिँ अमेरिकामा यो वारेन बफेटको एउटा कम्पनीमा काम गर्नुहुन्छ। अनि उहाँ साथीले चाहिँ म उहाँकोमा हुँदा उहाँले मलाई भन्नुहुन्थ्यो यो कोरोनाको अवधिमा चाहिँ त्यो कम्पनीको मुनाफा असाध्यै बढेर गयो हैन, त्यो इन्सुरेन्स कम्पनीको। र अनि दिनी चाहिँ के भन्छ बोनस पनि बढ्यो यो वर्ष। भनेपछि धनीहरू झन्झन धनी हुँदै जान्छन्। नेपालमा पनि त्यही कुरा यहाँ लागू हुन्छ, गरिबहरू झन्झन गरिब हुँदै जान्छन्। एउटा कुरा। दोस्रो कुरो, राष्ट्रिय स्तरमा हिसाबले हेर्ने हो भने म एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो घरभन्दा अगाडि चाहिँ ढल बनाउनको लागि भनेर लकडाउनको अघिल्लो दिन डोजर गरेर हाफ खन्यो हैन, र आधी चाहिँ त्यो हिम पाइप लगाएर हाल्यो। र लकडाउनको अघिल्लो दिन बेलुका निस्केर हिँडेको त्यो डोजर के भन्छ त्यसलाई, त्यो आजसम्म पनि फर्केको छैन। अनि मैले त्यहाँ छिमेकीलाई सोद्धाखेरि हैन लकडाउनमा त काम गर्न मिलेन त्यही भएर के असर पार्छ त्यो ढल हाल्दै गर्दाखेरि, कहाँनेरि त्यो ढल हाल्ने क्रमले चाहिँ त्यो कोरोनालाई बढाउँछ। एकजना डोजर चलाउनेले सबै हालिरहेछ हैन। यो सानो उदाहरण हो, तर देशभरिको अवस्था चाहिँ करिब यस्तै छ। यसले के कुरा ल्याउँछ भने गरिखानी वर्गलाई र धेरै असर पारेको छ। र सँगसँगै अर्को सबभन्दा ठुलो डरलाग्दो असर भनेको चाहिँ हाम्रो यो विकासको नाममा हाम्रो बजेटै थोरै छ। त्यो बजेटै खर्च नभएपछि हाम्रो आर्थिक अवस्था कस्तो हुन्छ, हामीले जे भोगिरहेछौँ यही अझै धेरै भोग्नलाई अभिशिप्त हुन्छौँ हामी। यी सबै सूक्ष्म सम्पूर्ण कुराहरूलाई म्यानेज गर्नुको सट्टा लकडाउन गरिदियो भन्दा आनन्द भयो गभर्मेन्टलाई। मेरो एउटा भनाइ के छ भने मेरो एउटा भनाइ मैले केही समय अगाडि एउटा लेखमा पनि लेखेको थिएँ कि आन्दोलनका कुनै देशमा कोही आन्दोलन गरिरहेछ भने आन्दोलनकारीसँग एजेन्डा भएन भने उसले चाहिँ नेपाल बन्द वा देश बन्द गर्ने हो। त्यस्तो बेलामा सरकारसँग आन्दोलनकारीलाई म्यानेज गर्नको लागि कुनै पनि योजना भएन भने उसले गर्ने के हो भन्दा कर्फ्यू लाउने हो। कोरोना जस्ता यस्ता महाव्याधि र महामारीहरूलाई म्यानेज गर्नको लागि सरकारसँग कुनै पनि स्पष्ट योजना रणनीति छैन भने त्यसले चाहिँ लकडाउन गर्ने हो। आज हामीले एउटा के चाहिँ बुझ्दा हुन्छ भने हाम्रो देशको सरकारसँग, हाम्रो देशको सत्तामा बस्नेहरूसँग, हाम्रो देशको राज्य प्रणालीसँग कोरोनासँग फाइट गर्ने कुनै पनि अरू विकल्प नभएको कारणले गर्दा लकडाउन लागेको हो। र यसले चाहिँ हामीलाई धेरै फाइदा चाहिँ गर्दैन। लकडाउनले त हामीलाई त तहस नहस बनाउने भयो। कोरोनाबाट केही संक्रमण जोगिएला, केही मान्छेहरू मर्न कम होला, तर अन्य कारणले मर्ने भयो नि। आत्महत्या गर्नेहरूको संख्या चाहिँ बढिरहेको छ। मान्छेहरूले रोजगारी गुमाइरहेका छन्। यसले पार्ने सामाजिक असर त आज के देखिन्छ र हेर्नुहोस्, यसले पार्ने सामाजिक असर त अझै वर्षपछि देखिन्छ हैन। धेरै वर्षसम्म यसले पार्ने सामाजिक असरहरू देखिन्छ। आज देखिने मृत्यु आत्महत्याले त्यो बच्चाको फ्युचर अबको 20 वर्षपछि कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। हाम्रो असर त 20 वर्ष 30 वर्षपछिसम्म पनि देखिन्छ नि त। आजको आत्महत्या भनेको त तपाईँले पुअर इकोनोमिक्स भन्ने किताब हेर्नुभयो भने हैन, जुन नोबेल प्राइज पनि पायो, त्यसले त्यही कुरा गर्छ क्या। गरिबी भन्ने कुरा भनेको आर्थिक कुरासँग मात्रै जोडिँदैन। एउटा सामान्य हेल्थ पोस्टमा बसेर सामान्य त्यो भनौँ न यो जिङ चकी दिने स्वास्थ्य चौकीमा त्यो इन्चार्ज छैन भने झाडापखालाले एउटा कुनै मान्छे मर्छ। त्यो झाडापखालाले मान्छे मरेपछि उसको परिवारै गरिबीको दुश्चक्रमा फस्छ। भनिसकेपछि गरिबी भनेको पैसा नभएर होइन, जिङ चकी दिने एउटा हेल्थ पोस्टको इन्चार्ज नभएर हो नि त त्यो एउटा परिवार गरिबीमा जाने भनेको। त्यस्तो खालको असर त वर्षसम्म यसले देखाइरहन्छ हैन। अझै धेरै वर्षसम्म हामीले त्यस्ता असरहरू, यसको क्यास्केड इफेक्ट भनौँ न, श्रृङ्खलाबद्ध असर चाहिँ पर्दै जान्छ हैन। त्यही भएर यसको सामाजिक सांस्कृतिक असरहरू के हुन्छ भन्ने बारेमा त मलाई लाग्छ त्यो तहको अध्ययन पनि भएको छैन हाम्रो जस्तो देशहरूमा। अब यहाँले अघि धनीहरू झन्झन धनी हुने भन्नुभयो। जो अब गरी खाने न्यून आय भएका र मध्यम वर्गीयको अवस्था चाहिँ के हुन्छ? मलाई कस्तो लाग्छ भने गरिब, अब भनौँ न गरी खाने वर्ग चाहिँ साह्रै ठुलो असरमा परेको छ अहिले हैन। त्यो हामीले भनि नै सक्नु। त्यसै मध्येबाट कति सुसाइड गरिरहेछन्, त्यसै मध्येबाट कतिपय चाहिँ अब ठुलो तनावमा छन्। उनीहरूको साइकोलोजिकल समस्याहरू हैन, मानसिक स्वास्थ्यको समस्याहरू पनि आउन सक्छ यसले। अब मध्यम वर्ग भनेको चाहिँ कस्तो रहेछ भने एकदमै छिटो एडजस्ट गर्न सक्छ मध्यम वर्गले। यो अवस्थामा उसलाई खानलाई गाह्रो पनि छैन। तर
अब भनौँ न पसल बन्द गरेर उसलाई खानलाई त्यति धेरै गाह्रो पनि परेको छैन। 1.5 महिना 2 महिना 4 महिना उसले म्यानेज गर्न सक्छ। 4 महिनापछि पसल खोलेपछि उसले आफ्नो बिजनेसलाई अलिकति फरक ढङ्गले अलिकति एक्सटेन्सन गर्छ, के गर्छ उसले म्यानेज गर्छ। मध्यम वर्गलाई पर्ने असर चाहिँ कम्पेरिटिभली अलिक कम हुन्छ। लोअर वर्ग सर्भाइभ गर्छ, उसले सर्भाइभ गर्छ, किनभने उसँग चाहिँ त्यो किसिमको स्किल हुन्छ। मध्यम वर्ग भनेको चाहिँ ऊ अप्ठ्यारोमा पनि एडजस्ट हुने र सजिलोमा पनि उसले आफूलाई एक्सपान्सन गर्ने सम्भावना एकदमै हाई हुन्छ होइन। त्यही भएर त्यति ठुलो असर मध्यम वर्गलाई पर्दैन। यद्यपि सर्टेन मान्छेहरू चाहिँ लोअर क्लासबाट मिडल क्लासमा अपग्रेड हुँदै हुँदै गरेका मान्छेहरू जुन त्यो ट्रान्जिसनमा छन् नि, सङ्क्रमणमा छन्, तिनीहरू झन् ठुलो असरमा पर्छन् होइन। लोअर क्लास त एकदमै ठुलो असरमा परिसक्यो। तर यसबाट चाहिँ पाउने बेनिफिट भने अप्पर क्लास अर्थात् उच्च मध्यमवर्गीय वा उच्च वर्गीयलाई चाहिँ यसले कुनै असर पार्दैन। र आजको नेपालको लकडाउनको नीति इन्फोर्स गर्ने ठाउँमा चाहिँ त्यही हाई क्लासको मान्छेहरू, इलिटहरू भएको कारणले आजको यो दुर्भाग्यपूर्ण अवस्था आएको हो भन्ने लाग्छ। हामी कहाँ त नेपालमा अझ धेरैजसो त विदेशमा गएका छन्, गाउँमा त खेतहरू बाँझै छन्। सहरमा भएका जति पनि मानिसहरू हुन् तीमध्ये पनि उत्पादनतर्फ लाग्नुभन्दा पनि उनीहरू जब गर्छन्। यो बेलामा त धेरै मान्छेले आफ्नो रोजगारी गुमाएका छन्, नभए गुमाउनेवाला छन्। यही किसिमको लकडाउनहरू बढ्दै जाने हो भने त उद्योग धन्दाहरू, कम्पनीहरू पनि बन्द हुने स्थितिमा हुन्छ कि उनीहरूले सम्पूर्णलाई निकाल्छन् कि कटौती गर्छन्। त्यो जब गर्नेहरूको चाहिँ स्थिति के हुन्छ? जब गर्नेहरूको स्थिति त हेर्नु न, अब जस्तो मिडल क्लास भनौँ, स्कुलको टिचरहरूको, बोर्डिङ स्कुलको टिचरहरूको एकदमै ठुलो समस्या देखिसकेको छ होइन। पसलमा काम गर्नेहरूलाई तलबै नदिने स्थिति छ। यो खालको समस्याहरूले एउटा के देखाएको छ भने जुन यो वर्ग हो जो मिडल क्लासमा, लोअर क्लासबाट मिडल क्लासतर्फको सङ्क्रमणमा थियो, त्यो मान्छेहरू चाहिँ लोअर क्लासको मान्छेहरू र त्यो वर्ग चाहिँ खास गरी अहिले धेरै जसो काठमाडौँ छोडेर गाउँ फर्केका मध्ये यिनीहरू हुन्। जो मिडल क्लास र हाई क्लासको छन् उनीहरू त यहीँ छन्। मेरो बुझाइमा यतिखेर सरकारले गर्न चाहने हो र गर्ने कुनै इन्टेन्सन छ यदि सरकारी निकायसँग, त्यो चाहिँ फेरि केन्द्र सरकारको मात्रै कुरा गरिरहेको छैन मैले, प्रदेश र स्थानीय सरकारसँग पनि त्यो विल पावर छ भने चाहिँ त्यो गाउँ फर्केको मान्छेलाई उहीँ राख्नु पर्यो। उहीँ राख्ने किसिमले कुनै पोलिसीहरू हामीले यतिखेर बनाउन सक्यौँ भनेदेखि त्यसको लागि 2-3टा कुरा चाहिन्छ। एउटा स्वास्थ्य सुविधा, त्यहाँ राम्रो स्वास्थ्य सुविधा चाहियो। अर्को भनेको चाहिँ राम्रो स्कुल पनि चाहियो। अनि त्यो सँगसँगै एक्सेस, पहुँच पनि चाहियो पूर्वाधारको हिसाबले। अरू कुराहरू, यस्ता केही कुराहरू चाहिन्छ होला। यदि हामीले यी केही व्यवस्था गर्ने एउटा रे अफ होप हुन्छ नि, आशाको किरण देखाउन सक्यौँ भनेदेखि चाहिँ तिनीहरूलाई हामीले गाउँमै राख्न सक्यौँ यदि भनेदेखि चाहिँ यो देशको मुहार फेर्नको लागि पनि यो कोरोना अवसर बन्न सक्छ। अब यसको निम्ति पहिलो चरणको सङ्क्रमण फैलिँदा स्थानीय तहदेखि केन्द्र सरकारसम्म अलिकति मोबिलाइज भएको पाइएको थियो। अझ स्थानीय तहले त राम्रैसँग काम गरेको थियो। बाहिरबाट आउनेहरूलाई उनीहरू खानादेखि लिएर उपचारदेखि लिएर आफै सङ्क्रमित भए, कतिपय जनप्रतिनिधिले ज्यान गुमाउनु पर्ने स्थिति भयो। तर दोस्रो लहर फैलिँदाखेरि स्थानीय, प्रदेश, केन्द्र कुनै पनि सरकार फङ्सनेबल खासै उनीहरू सक्रिय देखिँदैनन्। काठमाडौँ महानगरपालिका के गर्दैछ भन्ने नै थाहा छैन, सुतेर बसे जस्तो छ। यहाँ कति नगरपालिकाहरू छन्, देशभर त्यस्तै छ। यो पहिलो लहरमा सक्रिय हुने र दोस्रो लहरमा सुतेर बस्ने चाहिँ किन होला? किनकि एउटा कुरा कस्तो भने हामीले यो बिचमा 1 वर्षमा हामीले के गर्यौँ भन्ने कुराले आज हाम्रा सरकारहरू कतिको एक्टिभ छन् भन्ने कुरालाई निर्धारण गर्छ। अघिल्लो चोटिको अवस्था जे थियो त्यो बेलामा हामीले सक्रिय किन देख्यौँ भने त्यहाँ क्वारेन्टाइन खोल्नुपर्ने थियो, अर्को के थियो, त्यो कारणले एक किसिमले त्यो बेलामा एक्टिभ भयो। अहिले ती कति त फङ्सनेबल छन्, ती काम गरिरहेछन् होइन। त्यो क्वारेन्टाइनहरू एक हिसाबले पहिलाकै जस्तो बनाउनलाई त सकियो। दोस्रो कुरा चाहिँ के हो भने यो बिचमा हामीले किन सक्रिय देखिरहेछौँ भने यो बिचमा स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार यिनीहरूको बिचमा कुनै पनि भनौँ न यिनीहरूको बिचमा चाहिँ कुनै सम्बन्धै रहेन वा कोरोना नियन्त्रणको लागि यिनीहरूले कुनै सिस्टम नै डेभलप गर्न सकेको छैन। तुलनात्मक रूपमा स्थानीय तह अहिले पनि म सक्रिय देख्छु, किनभने मेरा सम्पर्कमा हुनुभएका स्थानीय तहका पदाधिकारीज्यूहरूसँग मेरो कहिलेकाहीँ कुरा भइरहन्छ। उहाँहरू धेरैसँग मेरो कुरा हुँदा म फिल्डमा थिएँ, हिजो यो गरिरहेको थिएँ, त्यो गरिरहेको थिएँ भन्ने हिसाबले मलाई आज पनि तुलनात्मक रूपमा स्थानीय सरकार चाहिँ बढी एक्टिभ छ। तर अरू सरकारहरूको बिचमा चाहिँ त्यति धेरै छैन, किनकि हामीले प्रश्न देखिरहेछौँ यी अरू सरकारहरू चाहिँ सत्ता गिराउने र सत्ता टिकाउने भन्दा बाहेकको कुनै तिग्डममा लाग्न सकेको छैन, कुनै कामै गर्न सकेको छैन। आफ्नो जनताप्रति माया छैन, नागरिकप्रति कुनै चिन्ता छैन भन्ने देखिन्छ है। यो कुनै रेस्पोन्सिबल पोलिटिसियनमा हुने एउटा गुण हुन्छ नि सर, त्यो कुनै पनि छँदै छैन नि
हैन तपाईले अर्को 2-3टा कुरा हेर्नुस् यो बीचमा हामीले कस्तो गरिरहेछौँ भने हामीले कुनै सिस्टम बनाएनौँ एउटा त्यो पनि हो सिस्टम के पनि बनाएनौँ भने गरिब जनतालाई दिने भनेर राहत अघिल्लोचोटि 1 अरब भन्दा बढी राहत दियौँ तर गरिबले पाएनन् त्यो राहत कहाँ गयो भनेर खोजी पनि गरेको छैनौँ अनि अर्को कुरा अहिले फेरि त्यस्तै स्थिति आउँदा फेरि राहत दिनको लागि कुनै मेकानिजम पनि बनाएको छैनौँ हामी कुनै पनि कुराबाट पाठ नसिक्ने सिक्न नचाहने अजीब शासकहरूबाट शासित छौँ अब यो विश्व जगतमा के देखिन्छ भने यस्तो किसिमका सङ्कटहरूको बेलामा सहयोगको भावना हुन्छ एकले अर्कालाई सहयोग गर्ने आज नेपाल सहित भारतमा सहयोग गर्नको निम्ति रुस अमेरिका चीन यिनीहरूले चाहिँ सहयोगको हात अगाडि बढाएका छन् अब देशमा पनि शासकहरू सबैभन्दा बढी त्यसमै केन्द्रित हुनुपर्ने हो व्यक्ति व्यक्तिमा सहयोग गर्ने सद्भाव गर्ने प्रेम गर्ने त्यागको भावना हुने लोभ लालच नगर्ने हैन यो मान्छेले अटोमेटिक सिक्ने कुरा हो यो देखिन्छ तर हामी कहाँ त जो शासन सत्तामा बसेको छ यो मौका हो यही बेला कमाउनुपर्छ भनेर स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने भ्याक्सिनमा अनियमितता गर्ने मास्कमा जथाभावी गर्ने 5 रुपियाँ पर्ने मास्कलाई चाहिँ 75 रुपियाँ तिरेर ल्याउने हैन यो कस्तो भने अझ शासक वर्गबाट पढे लेखेकाहरूबाट जसले समाजको देशको नेतृत्व गरेको छ उसैबाट अब यो किसिमको प्रवृत्ति जाने हो भने त हाम्रो त के भयो त गाडी त भिडबाटै खस्ने लाग्यो निश्चय नै मलाई एउटा के लाग्छ भने सहयोगको कुरा गर्ने हो भने हाम्रो सामाजिक पुँजी सोशल क्यापिटल एकदमै राम्रो छ र आज पनि हाम्रो गाउँघरमा कोही केही कारणले हाम्रा मान्छेहरूलाई सर्भाइभ गराइरहेछौँ हामीलाई अप्ठ्यारोमा परेकाहरू सर्भाइभ भइरहेछन् भने त्यो हाम्रो त्यही सामाजिक पुँजीको कारणले हैन एक आपसमा सरसहयोगको कारणले हाम्रो समाजमा विद्यमान पारिवारिक सामाजिक त्यो पुँजी जुन छ सरसहयोगको भावना त्यसले जोगाइरहेछ दोस्रो कुरा चाहिँ हाम्रा फर्मल इन्स्टिट्युसनहरू जुन हाम्रो चाहिँ औपचारिक सङ्गठनहरू जुन निर्माण भएका छन् राज्य संयन्त्रमा यी सबैको चाहिँ कस्तो देखिन्छ भने तल्लो तहदेखि माथिसम्म तपाईले एउटा तन्ना किनेको चाहिँ कति बिल हालेको हामीले बिलै देख्यौँ हैन सार्वजनिक भइरहेछन् एउटा सेनिटाइजरको हजारौं रुपैयाँसम्म हालेका हामीले बिलहरू देखिरहेछौँ हैन पब्लिकली आइरहेका छन् र केन्द्रमा अमुक कुनै एउटा संस्थालाई कम्पनीलाई दिने नाममा 1 अरब 35 करोड भन्दा बढी अनियमितता भएको छ भने सार्वजनिक लेखा समितिले अख्तियारलाई नै कारबाही गर्नको लागि भनेर पठाएको छ भनेपछि यो पेन्डामिक जस्तो अहिलेको जस्तो यो विपद महाविपद जस्ता यस्ता सङ्कटहरूमा चाहिँ एउटा के हुन्छ भने हाम्रा फङ्सन गर्ने जुन सार्वजनिक खरिद ऐन लगायतका यो जुन हाम्रा कानुनी बन्धनहरू छन् यिनीहरूले प्रपरली फङ्सन नगर्ने र गर्न नपाउने स्थितिहरू हुनाले यसलाई चाहिँ ठुलो अवसरको रूपमा हाम्रा शासकहरूले लिन्छन् र त्यसले गर्दा चाहिँ बढीभन्दा बढी यस्तो समयमा चाहिँ अझ अनियमितता भ्रष्टाचार हुन सक्ने सम्भावना चाहिँ अझ धेरै देखिन्छ यसले हामीलाई के देखाउँछ भने हामी मानवबाट करिब करिब अरू केही भइसकेका छौँ हामीमा त्यो मानवता भन्ने हाम्रा शासकमा विशेष गरी मानवता चाहिँ असाध्यै द्रुत गतिमा क्षयीकरण भइरहेछ कि जस्तो देखिन्छ त्यो भएको हुनाले ठुलो ठुलो वितृष्णा बढेपछि राजनीतिक परिवर्तनको कुरा उठिरहेको छ व्यवस्थित परिवर्तनको कुरा उठिरहेको छ यो लोकतान्त्रिक गणतन्त्र जो जनताप्रति उत्तरदायी हुनुपर्ने हो त्यो नदेखिएपछि केवल दलगत स्वार्थ व्यक्तिगत स्वार्थमा लिप्त भएपछि भ्रष्टाचार लुटपाट मात्रै धेरै भएपछि यहाँले व्याख्या गरे जस्तो अब देशलाई ट्र्याकमा तलै जानु पर्यो यसलाई कोल्याप्स त गर्नु भएन एकदम मलाई एउटा के लाग्छ भने मेरो एकदम छोटोमा म भन्छु हाम्रो समय सकिन लाग्यो मेरो बुझाइमा यतिखेर सिस्टममाथि प्रश्न नउठौँ हामीले जुन लडेर ल्याएको गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि प्रश्न उठाउने बेला होइन त्यसको कारणले आजको सङ्कट आएको होइन आजको सङ्कट आएको खास कारण भने हाम्रो लिडरहरूको त्यही भएर अहिलेका लिडरहरूलाई निश्चित मापदण्डको आधारमा चाहिँ बिस्तारै यिनीहरूलाई चाहिँ निकाल्ने सिस्टम सुरु गर्नु पर्यो उदाहरणको लागि एउटा प्रस्ताव हुन सक्छ 1 2 3 4 को मोडल एक राष्ट्रपति एकचोटि मात्रै ओथ लिन्छ शपथ लिन्छ सिद्धियो दोस्रो चोटि लिन पाउँदैन प्रधानमन्त्रीले लाइफमा 2 चोटि मात्रै ओथ लिन्छ तेस्रो चोटि लिन पाउँदैन मन्त्री उनले 3 चोटि मात्रै शपथ लिन सक्छ 4 चोटि लिन सक्दैन सांसद 4 चोटि मात्रै शपथ लिन सक्छ 5 चोटि लिन सक्दैन यसरी सिस्टमिक रूपमा अहिलेको नेताहरूलाई फेज आउट गर्दै लैजाने र नयाँ इमर्जिङ लिडरहरूको लागि चाहिँ स्पेस क्रिएट गर्दै लैजाने उदाहरणको लागि यस्ता केही खालका सिस्टमहरू हामीले निर्माण गर्न सक्यौँ भनेदेखि त्यो शासक पनि अलिकति जिम्मेवार हुने र अहिलेको जुन खालको 4 चोटि प्रधानमन्त्री भइसकेकाले 7 चोटिको सम्भावना 7 चोटिको सपना नदेख्ने वा 2 चोटि भइसकेकाहरूले फेरि पनि आफू प्रधानमन्त्री भएको परिकल्पना गरेर भइरहेको सरकारलाई गिराउन नजानी यस्तो खालको एउटा खालको माहौल एउटा खालको सिस्टममा देश जान सक्थ्यो कि जस्तो लाग्छ मलाई जस हामीले सुधार गर्नुपर्ने राजनीतिक संरचनामै हो
राजनीतिक संरचनामै हो र लिडरसिप चेन्ज, लिडरसिप हस्तान्तरण भन्छौँ नि, नेतृत्व हस्तान्तरणमा चाहिँ हामीले धेरै कुराहरू गर्न बाँकी छ र गर्नुपर्ने छ। हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग समाजशास्त्री एवं विश्लेषक दिपेश घिमिरे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।